दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विभिन्न व्यक्तित्वहरूसँग विविध विषयमा कुराकानी गर्ने क्रममा आज हामी अल्जाइमर्सका विषयमा कुरा गर्दैछौँ। अल्जाइमर्समा पनि डिमेन्सियाका कुरा गरौँ भन्ने थिममा यस वर्ष अल्जाइमर्स डे मनाइँदैछ। हरेक वर्ष सेप्टेम्बर 21मा अल्जाइमर्स डे मनाइन्छ। त्यस अन्तर्गत यसपालिको थिम चाहिँ डिमेन्सियाका बारेमा कुराकानी गरौँ भन्ने छ। आज हामी डाक्टर रमेश कणेलसँग डिमेन्सियाका बारेमा कुरा गर्दैछौँ। उहाँ वृद्ध रोग विशेषज्ञका साथै अल्जाइमर्सका बारेमा पनि ज्ञाता हुनुहुन्छ। संवादमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सुरु अल्जाइमर्सबाट गरौँ। हजुर, खासमा सामान्य मान्छेले मैले बिर्सेँ भन्छ होइन, म बिर्सन थालेँ भन्छ, मलाई अल्जाइमर्स भयो कि भनेर अनि चिन्ता बढ्न थाल्छ। किनभने बिर्सने समस्या र अल्जाइमर्स एकदम नजिकबाट जोडिएका छन्। हजुर, कहाँनिरबाट के चिज कसरी बिर्सन थाल्यो भने चाहिँ अल्जाइमर्स हो, के चिज वा कसरी बिर्सन थाल्यो भने त्यो होइन, त्यो अरू कारणले भएको त्यो बिर्सिने सामान्य समस्या हो। हजुर, एकदम शान्तरी प्रश्न गर्नुभयो डिबीजी। अहिले तपाईँले भने जस्तै विश्व अल्जाइमर्स दिवसको एउटा मेन थिम नै अल्जाइमर्स बारेमा कुरा गरौँ, डिमेन्सियाको बारेमा कुरा गऱ्यौँ नै हो। र सायद त्यो थिमको एउटा प्रस्थान बिन्दु आजको संवाद पनि हुनसक्छ। कस्तो छ भन्दा यसका दुईवटा पाटाहरू छन्। विशेष गरी सहरी भूभागमा जहाँ शिक्षित ज्येष्ठ नागरिकहरू बढी ठुलो सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूमा चाहिँ म उमेर ढल्किँदै गएपछि म चाहिँ बिर्सेँ, कतै मलाई बिर्सने रोग लाग्यो कि मैले चाबी बिर्सेँ, मैले हिजो भेटेको साथीलाई आज चिन्न सकिनँ, मैले बिर्सेँ, कतै मलाई अल्जाइमर्स रोग पो लाग्यो कि भनेर चाहिँ स्वास्थ्य संस्थामा आइरहनु भएको छ, नियमित रूपमा नै आइरहनु भएको छ। तर ग्रामीण भूभागमा जहाँ चाहिँ अलि अशिक्षित हुनुहुन्छ, पुराना ज्येष्ठ नागरिकहरू जसले पढ्न पाउनु भएन विभिन्न कारणवश, उहाँहरूमा फेरि कस्तो छ भन्दा उमेर ढल्किँदै गएपछि बिर्सनु स्वाभाविकै हो नि, यसलाई किन ठुलो इस्यु बनाउनु पर्यो भन्ने चाहिँ उहाँहरूको मानसिकता छ। र त्यो परिवारहरूमा पनि छ। सहरी भूभागमा चाहिँ परिवारहरूमा आफ्नो अलि ज्येष्ठ नागरिक त्यो परिवारको सदस्यले बिर्सनु भयो भने चाहिँ अल्जाइमर्स पो भयो कि डिमेन्सिया पो भयो कि भन्नुहुन्छ। तर ग्रामीण भूभागमा चाहिँ 60 वर्ष पुगेपछि बिर्सिहाल्छ नि मान्छेले, कति पो सम्झिनु र बुढेसकाल सम्झन्छ, त्यो मानसिकता चाहिँ छ। अब हजुरले भन्नुभएको प्रश्न चाहिँ कस्तो छ भन्दा अल्जाइमर्स र डिमेन्सियाको बारेमा यसलाई हामी खोतल्दै जाँदा कस्तो हुन्छ भन्दा उमेर ढल्किँदै गर्दा मानिसहरूलाई बिर्सने समस्या चाहिँ हुन्छ नै। हजुर, तर के हुन्छ भन्दा कसैलाई त्यो समस्या यति भयावह हुन्छ कि त्यसले उहाँहरूको दैनिक जीवनमा नै असर पर्दिन्छ। जस्तो कुनै आफूले दैनिक रूपमा साबिकको जुन व्यवसाय गरिरहनु भएको छ, जुन सिप उहाँले प्रदर्शन गर्नुहुन्छ, त्यो सिप प्रदर्शन गर्न अथवा व्यवसाय गर्न अथवा आफ्नो दैनिक जीवनयापनको काम गर्नमा त्यसले असर पर्यो भने मात्रै त्यसले हामीले डिमेन्सियाको रूपमा बुझ्छन्, जसलाई नेपालीमा विस्मृति पनि भनिन्छ। स्मृति भन्नाले सम्झिने, विस्मृति भन्नाले बिर्सने। र त्यो बिर्सने समस्याको प्रमुख कारण चाहिँ अल्जाइमर्स भन्ने रोग हो। र 100जना जुन बिर्सने रोगका बिरामीहरूलाई तपाईँले एक ठाउँमा राख्नु भने अनि कारण खोतल्दै जानु, के कारणले उहाँले बिर्सनुहुन्छ भनेर कारणहरू खोतल्दै जानु भने लगभग 70% ती 100जनामा चाहिँ अल्जाइमर्सको कारणले बिर्सने समस्या चाहिँ भएको हुन्छ। यसलाई हामीले त्यही हिसाबले बुझ्नुपर्छ। सरसरी बुझ्दा चाहिँ अल्जाइमर्स भनेको एक हिसाबको बिर्सने रोग हो। मान्छेलाई बिर्सने अब समस्या त एउटा एजपछि अब अनिवार्य हुने जस्तो, अब कसैलाई भयावह होला, कसैलाई थोरै होला, एज अलिकति बढ्दै गयो भने त्यो अनुसार हुने कुरा भयो। र सामान्य अवस्थामा जस्तो तपाईँ हाम्रो एजमा पनि मानौ भर्खर 30 क्रस गरे हामीहरूले पनि कहिलेकाहीँ केही चिजहरू बिर्सिन्छौँ। मानौ कहिलेकाहीँ मान्छेहरू बाटोमा भेटिन्छन् होइन, अनि त्यो मान्छेलाई चिन्या छ होइन, पहिले परिचय भइसक्यो हो, त्यो मान्छेको नाम पनि थाहा छ, उस्तै पऱ्यो भने मोबाइलमा त्यसको नम्बर पनि सेभ छ, तर त्यसको नाम झट्ट दिमागमा आउँदैन, बिर्सिन्छ। यस्ता खालका समस्याहरू, यस्ता दैनिक जीवनका समस्याहरू हुन्छन् नि, ती समस्याहरू के कारण हुन्? ती कोही मान्छेहरूलाई के डर हुन्छ भने यी पनि कोही डिमेन्सिया हुन सक्ने अल्जाइमरका लक्षणहरू हुन् कि होइनन्, मान्छेहरूलाई कन्फ्युजनिङ हुन्छ। यसमा अलिकति प्रश्न पारिदिनुहोस् न। एकदम हजुरले भन्नुभएको कुरालाई कसरी हामी बुझ्छौँ भन्दा अहिले हामी चाहिँ ज्येष्ठ नागरिक रोग विशेषज्ञ, डिमेन्सिया विशेषज्ञ भनेर काम गरिरहेका छौँ। तर कहिलेकाहीँ परिवारका यङ्गर सदस्यहरू, विशेष गरी युवा सदस्यहरू, अधवयस्क सदस्यहरू पनि मैले पनि कुराहरू बिर्सिन्छु। चाबी राखेको त म सम्झिन्न होइन, म पर्स राखेको सधैँ बिर्सन्छु, अथवा बाटोमा तपाईँले भने जस्तै भेटेको मान्छे फेरि भेटुँदा फेरि म बिर्सन्छु, म एकदम मलाई तनाव हुन्छ, त्यो बिर्सेर भन्नुहुन्छ। अनि मैले उहाँहरूलाई एउटा मात्र प्रश्न गर्छु, त्यो कुरा तपाईँले बिर्सनु भयो ल ठिकै छ, तर त्यो बिर्सेको कुराले तपाईँलाई तनाव हुन्छ कि हुँदैन? जस्तो
मैले कुनै कसैको फोन नम्बर सेभ गरेँ तर पछि मैले त्यो नम्बर खोज्न जानुपर्दा मान्छे नै बिर्सेँ, नामै बिर्सेँ भने त म फोन नम्बर पत्ता लगाउन सक्दिनँ। तर त्यो कुराले मलाई तनाव हुन्छ। हजुर, किनभने मेरो मस्तिष्कले के थाहा पाउँछ भन्दा मैले त्यो मान्छेको नाम सम्झिनु पर्ने थियो, मैले सम्झिनँ भनेर मेरो मस्तिष्कलाई तनाव हुन्छ भने त्यो तनाव भएपछि हामीले के बुझ्छ भने त्यो बिर्सने रोग चाहिँ होइन। त्यो चाहिँ मानिसको अब अहिलेको जमानामा मानिसहरू 10औँवटा काममा व्यस्त भइरहेको हुन्छन्, हरेक काममा उत्तिकै ध्यान पुर्याउन सक्ने सम्भावना पनि कमै भइरहेको हुन्छ। तर त्यस्तो अवस्थामा बिर्सनु स्वाभाविक हो। तर डिमेन्सियाको बिरामीले के हुन्छ भन्दा ऐकै सन्दर्भमा मानव टेलिफोन आफ्नो फोनमा नाम त्यो नम्बर सेभ गरेको छ तर स्क्रोल पनि गर्दा उसले कुन मान्छेको नाम खोज्ने भनेर पनि उसलाई कुनै किसिमको तनाव हुँदैन र त्यो नम्बर नभेट्टाए पनि नाम नभेट्टाए पनि उसलाई तनाव हुँदैन। भनेपछि बिर्सेर मलाई तनाव भयो भने त्यो बिर्सने रोग चाहिँ होइन। हजुर, तर मलाई बिर्सेर पनि मलाई तनाव पनि भएन, म एकदम निष्फिक्री भएर हिँडिरह्यो भने त्यो चाहिँ मलाई बिर्सने रोग लागेको चाहिँ हुनसक्छ। जस्तो बिर्सने रोग भनौँ होइन, डिमेन्सिया भनौँ, बिर्सने समस्या जुन आउनुमा अल्जाइमर्स 2/3 भन्दा बढी कारण हो भनेर तपाईँले आफूले भन्नुभयो। हजुर, त्यसबाहेकका पनि के कारण हुन सक्छन्? हजुर, जसले गर्दाखेरि मान्छेलाई अवेर हुन, सचेत भइरहन सजिलो हुन्छ? एउटा त अल्जाइमर्स भयो, त्यो त एउटा उमेरसँगै आउने कुरा भयो, सामान्यतया मान्छेले रोक्न नसक्ला होइन। तपाईँहरू कहाँ पुगेपछि त्यसको गति घटाउने प्रक्रिया त अरू छँदैछ होइन। अनि त्यसबाहेक अरू केले हुन्छ डिमेन्सिया र मान्छेहरूले रोक्न सकुन् त्यो थाहा पाएर? हजुर, तपाईँको प्रश्नलाई सम्बोधन गर्ने क्रममा यो डिमेन्सिया छन् जुन चाहिँ बिर्सने समस्या छ त्यसका कारणहरूलाई हामीले 2 भागमा बाँड्छौँ। हजुर, एउटा निको हुने कारणहरू हजुर, र एउटा चाहिँ निको नहुने खालका कारणहरू। हजुर, निको नहुने खालका कारण भन्नाले त्यो एकपटक देखेपछि त्यो बढ्दै जान्छ, क्रमिक रूपले समयावधिसँगै त्यो बढ्दै जान्छ। र अर्को चाहिँ निको हुने कारण भन्नाले त्यसलाई हामीले थाहा पाउन सकियो, त्यसको डायग्नोसिस भयो भने चाहिँ त्यो बिर्सने समस्या चाहिँ निको हुन्छ। त्यसरी बाँड्दा चाहिँ अल्जाइमर्स भन्ने छ जुन प्रमुख रोग हो, त्यो चाहिँ निको नहुने कोटीमा पर्छ, क्याटेगोरीमा पर्छ। त्यसरी फ्रन्टो टेम्पोरल डिमेन्सिया भनिन्छ। हाम्रो देशमा कस्तो होइन, अल्जाइमर्स रोग नै एउटा शब्द नै नयाँ शब्द जस्तो लाग्छ र मान्छेहरू अहिले पनि यसलाई उच्चारण गर्दा अल्जाइमर्स भन्न नजानेर अल्जेरमर भन्ने पनि अवस्था छ। त्यसकारण जति पनि म शब्दहरू भन्न गइरहेको छु त्यो नितान्त नयाँ लाग्छ, कतै पनि नसुनेका विदेशी रोगहरूको नाम जस्तो लाग्छ। तर हाम्रो समाजमा हामीले काम गर्ने स्वास्थ्य संस्थाहरूमा यी बिरामीहरू आइरहेका छन्। तर ऐकै कुरालाई जोड्दा चाहिँ निको नहुनेहरूमा चाहिँ एउटा अल्जाइमर्स रोग, एउटा डिमेन्सिया विथ लेबी बडी भन्ने छ, यो चाहिँ पार्किन्सन जस्तो यसका लक्षणहरू हुन्छन् र ती बिरामीहरूमा बिर्सने समस्या हुन्छ। अर्को चाहिँ फ्रन्टो टेम्पोरल डिमेन्सिया भनिन्छ, त्यो चाहिँ निको नहुने क्याटेगोरीमा पर्छन् भने निको हुने समस्याहरू जसको निदान भयो भने डिमेन्सिया निको पनि हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने डिप्रेसन। हामीले के पनि देखाएको छ भन्दा हाम्रो पाटन अस्पतालमा लगभग 500वटा बिरामीहरूमा गरेको अध्ययन जब म त्यहाँ कार्यरत थिएँ, हामीले सरसर्ती हेर्दा चाहिँ यस्ता पनि बिरामीहरू भेटे जसमा डिप्रेसनको कारणले, उदासीको रोगको कारणले पनि उहाँहरूलाई बिर्सने समस्या हुने रहेछ। र हामीले उहाँहरूमा डिप्रेसन निदान गरेपछि, त्यसको उपचार गरेपछि त्यो बिर्सने समस्या पनि निको भइदियो। भनेपछि डिप्रेसन, उदासीको रोग, एन्जाइटी डिसअर्डर भनेको आत्तिने रोग है। त्यसै गरी विशेष गरी ज्येष्ठ नागरिकहरू जो पूर्ण रूपमा शाकाहारी हुनुहुन्छ, माछा मासु पनि खानुहुन्न र उहाँको स्वास्थ्य अवस्थाको कारणले र हाम्रो फुड खानपान सम्बन्धी विभिन्न अवधारणाहरू पनि छन्, त्यसको कारणले दुध दहीहरू पनि नखाने मानिसहरू जो डेरी प्रोडक्ट नै खानुहुन्न, माछा मासु पनि खानुहुन्न, विभिन्न धार्मिक कारण अथवा स्वास्थ्यको कारणले उहाँहरूमा चाहिँ एउटा भिटामिन हुन्छ जसलाई हामी भिटामिन B12 भन्छौँ, त्यसको कमीले पनि उहाँहरूलाई बिर्सने समस्या भएको हामीले पाएका छौँ। र हामीले जब त्यो भिटामिन B12 को कमी भएको थाहा पायौँ र त्यही हिसाबको उपचार पद्धतिमा लगाएपछि उहाँको बिर्सने समस्या पनि निको भएर गयो। भनेपछि त्यस्ता किसिमका रोगहरू हुन्छन् जसको कारणले मान्छेलाई बिर्सने समस्या हुन्छ। त्यही भएर यो कुराबाट हामी आम दर्शकहरूलाई के हामीले बुझाउन सकिन्छ भने सबै किसिमको बिर्सने समस्या भनेको अल्जाइमर्स होइन है भन्ने चाहिँ हामीले मेसेज त्यो पनि दिनुपर्ने हुन्छ। र सही हिसाबले निदान गर्यो भने 2/3 त अल्जाइमर्स होला, तर 1/3 रोगहरू त्यस्ता छन् जसको सही रूपले हामीले निदान गर्यो, डायग्नोसिस गर्यो, उपचार गर्यो भने डिमेन्सिया निको पनि गर्न सकिन्छ। हजुर, हजुर। अब डिमेन्सिया निको गर्न सकिन्छ, त्यो निको हुने पार्टबाट भयो। अब एउटा अल्जाइमर्स जो उमेर सँगसँगै निको हुँदैन, उमेर सँगसँगै यो हुने सम्भावना हरेकलाई छ भनौँ न होइन। एउटा यसपछि त्यो हुन्छ नै वा कसैलाई भयावह हुन्छ भनेपछि भयावह हुन दिनबाट चाहिँ अलिकति कम, अलिकति चाँडै भयावह हुनबाट चाहिँ रोक्न सकिने खालको चिकित्सा विज्ञानले त्यो लेभलसम्मको उपचार प्रणालीको विकास चाहिँ गरेको छ।
कस्तो अवस्थामा चाहिँ कुन लेभलबाट रोक्न सकिन्छ यसलाई? एकदम सान्दर्भिक प्रश्न गर्नुभयो डिबिजी। कस्तो छ भन्दा अहिले आएर डिमेन्सिया अथवा अल्जाइमर्स पनि हामीले के भन्छ, अल्जाइमर्स इज प्रिभेन्टेबल भनेको अल्जाइमर्स रोगको रोकथाम पनि सम्भव छ। जसरी हामी कोभिड-19 को रोकथामको कुराहरू गरिरहेका छौँ, त्यसै गरी अल्जाइमर्सको पनि रोकथाम गर्न सकिन्छ, यसमा प्रिभेन्सन गर्न सकिन्छ। र विभिन्न अध्ययनहरूले के देखाइरहेका छन् भन्दा के कस्ता कुराहरूले अल्जाइमर्स रोग लाग्ने जोखिम बढाउँछन्, ती जोखिम बढाउने कुराहरूलाई हामीले रोकथाम गर्न सक्यो भने पछि, जस्तो बुढ्यौलीलाई त हामीले रोकथाम गर्न सकिँदैन, हाम्रो भविष्य भनेकै बुढ्यौली हो होइन। त्यही भएर बुढ्यौलीलाई रोकथाम गर्न नसके तापनि केही त्यस्ता कुराहरूलाई यदि हामीले रोकथाम गर्न सक्यो भने पछि गएर हामीलाई अल्जाइमर्स रोग लाग्ने सम्भावनालाई चाहिँ हामीले कम गर्न सकिन्छ। अध्ययनहरूले देखाए अनुसार यो हाम्रो मिडल एज अर्थात् वयस्क अवस्थामा देखिने उच्च रक्तचाप, तुलनात्मक रूपले हेर्दा कस्तो भयो भने एउटा चाहिँ मानिस छ जो उच्च रक्तचापबाट पीडित छ र अर्को मानिस त्यही उमेरको उच्च रक्तचाप उसमा छैन भने पछि गएर हेर्दै जाँदा जब उहाँहरूलाई बुढ्यौली लाग्छ, जब उहाँहरू ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यो उच्च रक्तचाप भएको मानिसलाई अल्जाइमर्स हुने सम्भावना चाहिँ लगभग 10 देखि 20 गुणा बढी देखिएको छ। उच्च रक्तचाप नहुने भनेपछि हाइपरटेन्सनलाई हुनै दिनु भएन, आफ्नो जीवनशैलीलाई यसरी विकसित गर्दै जानुपर्ने कि एक त उच्च रक्तचापै नलागोस् र लागिसकेको खण्डमा पनि त्यसको सही हिसाबले नियन्त्रणमा रहिरहोस्। त्यो गर्न सक्यो भने पछि गएर अल्जाइमर्स हुने सम्भावनालाई कम गर्न सकिन्छ। त्यसैले अर्को चाहिँ अहिले विश्वव्यापी रूपमै र विशेष गरी साउथ एसियामा हामीले इन्डिया र चाइनालाई हेर्दा चाहिँ डायबिटिक क्यापिटल अफ द वर्ल्ड नै भनिन्छ, विश्वको मधुमेहको राजधानी नै भनिन्छ। भनेपछि हामी पनि त्यही सेरोफेरोमै आउँछौँ। खानपान जीवनशैली सबैका कारण हामी उस्तै छौँ होइन। इन्डियन पपुलेसन र नेपाली पपुलेसन उस्तै छ। र त्यो सन्दर्भमा मधुमेह पनि यदि मधुमेह देखियो अथवा देखिएपछि पनि त्यसको नियन्त्रण हुन सकेन भने पछि गएर त्यो मानिसलाई अल्जाइमर्स रोग लाग्न सक्छ भनिएछ। र अर्को चाहिँ तनावपूर्ण जीवनशैली, त्यसको कारणले मानिस जिन्दगीभर नै तनावग्रस्त रहिरह्यो, त्यसको जीवनशैली नै एकदम तनावग्रस्त छ भने त्यो मान्छेलाई पनि पछि गएर अल्जाइमर्स हुने सम्भावना बढी हुन्छ भनेर देखाइएको छ। त्यसै गरी सामाजिक रूपमा एकदम निष्क्रिय मानिस, जो सामाजिक रूपमा घुलमिलै हुँदैन, एकदम निष्क्रिय एकलकाटे भइरहन्छ होइन। विभिन्न क्रियाकलाप, जो हाम्रो समाजमा त सामाजिक क्रियाकलाप त हजार क्रियाकलापहरू छ नि, तीमा लाग्दै नलाग्ने एकदम निष्क्रिय जीवनशैली भएको मानिसलाई पनि पछि गएर अल्जाइमर्स रोग देखिएको छ। र एउटा शिक्षाको कुरा गर्दा पनि अब नेपालमा स्कुल ड्रप आउट रेट यति धेरै छ है। अब विशेष गरी ग्रामीण भूभागमा 10 क्लास पास गर्ने, विशेष गरी महिलाहरूलाई त 10 क्लास भन्दा माथि पढ्न पनि सक्ने अवसर मिलेको छैन। अध्ययनहरूले के देखाएको छ भन्दा जो 10 वर्षको औपचारिक शिक्षा, 10 वर्षभन्दा कम औपचारिक शिक्षा पाएकोमा पनि पछि गएर डिमेन्सिया तथा अल्जाइमर्स रोग जस्ता रोगहरू देखिन सक्छन् भनेपछि शिक्षाको कुराहरू भयो, सामाजिक रूपमा सक्रियताका कुरा हो, यो दीर्घ रोगहरू जस्तै मधुमेह, उच्च रक्तचापको नियन्त्रण भयो भने चाहिँ पछि गएर हामीलाई अल्जाइमर्स रोग लाग्ने सम्भावनालाई चाहिँ कम गर्न सकिन्छ। त्यो एउटा एजभन्दा पहिले नै ती चिजहरूमा एकदम अनुशासन र जीवनशैलीले रोकिने कुरा भयो। जस्तो अब उमेर सँगसँगै 60, विशेष गरी 60 कटेपछि चाहिँ अल्जाइमर्स हुन सक्ने सम्भावना हरेक कोहीलाई हुने भन्ने छ होइन। 60 कटेपछिकाले पनि त्यो रोक्न सक्छन् वा 60 कटेपछि चाहिँ रोक्ने कुनै उपाय छैन, त्यसको स्पिड बढिरहने हो? यस्तो छ, यसलाई पनि अब 60 देखि माथि भनेको पनि ठुलो उमेर समूह नै पर्छ होइन। 60 देखि 100 वर्ष मान्यो भने 40 वर्षको अवधि हुन्छ। त्यसलाई हामीले टुक्र्याएर हेऱ्यौँ भने जस्तो 60 देखि 75 बिचको उमेर समूहमा हेऱ्यौँ भने कुल जनसङ्ख्याको लगभग 3 देखि 4% मात्र अल्जाइमर्स रोग लाग्छ है। तपाईँ 75 देखि 85 वर्ष बिचकोमा हेर्नु भने लगभग 10%मा यो अल्जाइमर्स रोग देख्न सकिन्छ। तर त्योभन्दा माथि विशेष गरी 85 वर्षभन्दा माथिको समूहमा हेर्नु भने 40 देखि 50% मानिसहरूमा अल्जाइमर्स रोग देख्न सकिन्छ। भनेपछि जति उमेर बढ्दै जान्छ अल्जाइमर्स रोग देख्न सकिन्छ। भनेपछि डिबिजी अब तपाईँ र म लगभग 35 वर्षको उमेर मान्ने हो भने अबको 50 वर्षपछि हामी 85 वर्ष हुन्छौँ। भनेपछि हामी दुईटालाई नै हेऱ्यौँ भने हामी मध्ये एकजनालाई चाहिँ अल्जाइमर्स रोग लाग्ने सम्भावना हुन्छ। त्यो तपाईँलाई पनि हुनसक्छ, त्यो मलाई पनि हुनसक्छ। हजुर हामीले जस्तो तपाईँले त अहिले अल्जाइमर्सका बिरामीहरूको उपचार गरिराख्नु भएको छ, धेरै बिरामीहरू डिल गरिराख्नु भएको छ। नेपालको परिस्थिति हेर्दाखेरि फरक प्रवृत्तिका वा छन् कि जस्तो विश्वकै रेसियोमा छन् कि रेसियो पनि कम छ वा नेपालको छुट्टै खालका छन् कि उस्तै विश्वको जुन विश्वको आँकडा छ, के अरे खोज छ, जुन फाइन्डिङ छ त्यो अनुसारकै छन्?
हजुर, मैले नेपालमा लगभग 6 वर्षदेखि म ज्येष्ठ नागरिक रोग विशेषज्ञ तथा डिमेन्सिया विशेषज्ञको रूपमा कार्यरत हुँदा लगभग 600 जना बिरामीहरू चाहिँ मेरो नियमित सम्पर्कमै हुनुहुन्छ र मैले सरसर्ती बुझेको कुरा चाहिँ अहिलेसम्म अल्जाइमर्स कति छ, डिमेन्सिया कति छ भनेर हाम्रो समुदायमा अध्ययन चाहिँ भएको छैन। त्यो चाहिँ एउटा दुःखद पक्ष पनि हो, त्यो हाम्रो पनि कमजोरी हो। डिमेन्सिया रोग विषय हामीले पनि त्यो समुदायमा त्यो अध्ययन गर्न सकेका छैनौँ। त्यो हिसाबले हेर्दा र तथ्याङ्कगत अन्तर्राष्ट्रिय तथ्याङ्कलाई नेपालको जनसङ्ख्यामा जोडेर हेर्दा चाहिँ नेपालमा 2015 को तथ्याङ्कलाई हामीले बस गर्नुपर्दा चाहिँ नेपालमा लगभग 78,000 बिरामी अल्जाइमर्स रोगबाट पीडित छन् भनेर चाहिँ अध्ययनहरूले देखाएको छ र त्यो बढ्दै जाने क्रममा अब 2030 भनेको अबको 10 वर्षमा नेपालमा 1,35,000 बिरामी चाहिँ अल्जाइमर्स रोगबाट पीडित हुन्छन् भनेर देखाइएको छ हैन। र अबको 30 वर्षपछि जस्तो 2050 को कुरा गर्दा जब हामी 65 वर्षको उमेरमा पुग्छौँ त्यो बेलामा नेपालमा अल्जाइमर्स रोगबाट पीडितको जनसङ्ख्या लगभग 2 लाख 1,90,000 देखि 2 लाखको सङ्ख्यामा अल्जाइमर्स रोगका बिरामीहरू हुन्छन् भन्ने तथ्याङ्कले देखाएको छ। र विश्वव्यापी रूपमा हेर्दा चाहिँ यो 2015 देखि 20 को तथ्याङ्क हेर्दा लगभग 3 देखि 4 करोड मानिसहरूमा चाहिँ अल्जाइमर्स रोग देखिएको छ, जुन चाहिँ अबको 10 वर्षमा त्यो बढेर 8 देखि 10 करोड र अबको 30 वर्षमा त्यो बढेर 15 देखि 20 करोड मानिसहरूमा अल्जाइमर्स रोग देखिन्छ भनेर चाहिँ अध्ययनहरूले देखाएको छ। र हामीले कस्ता कस्ता बिरामीहरू आउँछन् तिनीहरूको लक्षणको सन्दर्भमा कुरा गर्दा चाहिँ विशेष गरी जो सहरी विभागबाट आउनुहुन्छ उहाँहरू चाहिँ अलिक प्रारम्भिक चरणमै भर्खर यो समस्या सुरु भयो भनेदेखि उहाँमा सायद स्वास्थ्य सचेतनाको कारणले पनि होला सुरुवाती अवस्थामै आउनुहुन्छ, जहाँ त्यो रोग त्यति बिग्रिसकेको त्यति बल्झिसकेको हुँदैन। तर ग्रामीण परिवेशमा मेरोमा बिरामीहरू ताप्लेजुङदेखि लिएर दार्चुलासम्मको बिरामीहरू पनि आउनुहुन्छ। उहाँहरू चाहिँ बिचरा त्यो स्वास्थ्य सचेतनाको अभावले पनि होला अलि बल्झेपछि त्यो अवस्थामा आइदिनुहुन्छ कि जहाँ हामीले गर्न सक्ने धेरै कम हुन्छ, हाम्रो हातमा त्यति धेरै हामीसँग त्यो अल्टरनेटिभ नै नहुने अवस्थामा उहाँहरू आइदिनुहुन्छ। सायद यसमा स्वास्थ्य सचेतनाकै ठुलो भूमिका छ होला। बिरामीहरूको प्रकृति हेर्दाखेरि जस्तो डिमेन्सिया भइसकेपछि उसले धेरै चिज बिर्सिन्छ। जस्तो तपाईँले अघि अलिकति कुरा कोट्याउनु भएको थियो, त्यसमध्ये उसले जे गरिरहेको छ त्यही बिर्सिन्छ। मानौ म लेख्ने काम गरिरहेको छु वा बोल्ने काम गरिरहेको छु, यही चिजहरू बिर्सिन्छु, यो लेभलसम्म पुग्छ। जस्तो बोली नै नआउने वा जे चिज उसले गर्छ, जस्तो एउटा प्राध्यापक होइन, ऊ पढाउनु नै सबै चिज बिर्सिन्छ, एकदम माइन्ड खाली हुने हो, दिमाग खाली हुने हो, वा त्यसको केही अंश मात्रै हराउने हो। कस्तो छ भन्दा यसका विभिन्न चरणहरू छन्। अल्जाइमर्स पनि एउटा एक किसिमको दीर्घ रोग हो, यसका पनि विभिन्न चरण छन्। हामीले यसलाई कम कडा, अलि कडा र अति कडा, माइल्ड, मोडरेट र सिभियर स्टेजमा यसलाई वर्गीकरण गरेर हेर्नुपर्ने हुन्छ। र कस्तो छ भन्दा सुरुवाती यसको लक्षण भनेको नै भर्खरका कुराहरू बिर्सने हो। यहाँ उदेक लाग्दो कुरा के छ भने हाम्रो नेपाली समाजले चाहिँ के भनेर लिन्छ भने बुढेसकालमा त बिर्सिहालिन्छ नि भनेर चाहिँ त्यो लिन्छ। त्यसको कारणले पनि बिरामीहरू सुरुवाती अवस्थामा स्वास्थ्य संस्थामा आइपुग्नुहुन्न। लक्षण हामीले हाम्रो रूपमा दर्शकहरूलाई बुझाउनु पर्दा पनि सुरुवाती हिसाबमा भर्खरका कुराहरू बिर्सने। जब डिमेन्सिया अथवा अल्जाइमर्स रोग लाग्छ त्यो आमाले त्यो बुवाले चाहिँ भर्खरै खाएको कुराहरू बिर्सनुहुन्छ, भर्खरै खाना खाए कि खाएन भन्ने कुरा झुक्किनुहुन्छ, एउटै कुरा दोहोऱ्याउनुहुन्छ। जस्तो मेरो एकजना हजुरमुवालाई अल्जाइमर्स रोग थियो, उहाँले मैले जब उहाँलाई भेट्न जान्थेँ, आमा म आएँ भनेपछि तिमी को हो भन्नुहुन्थ्यो, अनि म आमा म रमेश हो हजुरको नाति भन्थेँ। ए भन्नुहुन्थ्यो, अनि फेरि 5 मिनट तिमी को हो भन्नुहुन्थ्यो। भने उहाँले म आधा घन्टा बस्दा मलाई 5 देखि 10 देखि 20 पटकसम्म तिमी को हो भनेर सोधिरहनुहुन्थ्यो। फेरि प्रारम्भिक लक्षण भनेको एउटै कुरा दोहोऱ्याइरहने र भर्खरको कुराहरू बिर्सने। यो कुरालाई हामीले एकदम फोकस गर्नुपर्ने छ, किनभने आम मानिसहरूमा यो पनि धारणा छ कि यदि मेरो आमा बुवालाई बिर्सने रोग भएको भए त उहाँले पुराना कुराहरू सबै बिर्सनुहुन्थ्यो नि। उहाँले त सबै सम्झिनु, उहाँ जन्मेको कहाँ, हुर्केको कहाँ, साथीसँगै कोन, बिहाबारी कहाँ भएको थियो, उहाँ छोराछोरी कोन, यताउति सबै सम्झिनु भएको छ। कसरी उहाँलाई बिर्सने रोग लागेको हुनसक्छ भनेर उहाँ परिवारका सदस्यहरूले मलाई सोध्नुहुन्छ। र मैले उहाँलाई बुझाउने भनेको के भन्दा अल्जाइमर्स रोगको प्रारम्भिक लक्षण भनेकै भर्खरका कुराहरू बिर्सने, तर पुराना कुराहरू चाहिँ उहाँलाई याद रहिरहन्छ भन्ने चाहिँ प्रारम्भिक लक्षणहरू भए। जब यो बल्झिँदै जान्छ, अलिक कडा अवस्थामा पुगेपछि उहाँमा व्यवहारजन्य समस्याहरू देखिने, आफ्नो साविकको घर फर्किने बाटोहरू बिर्सने। हामीले अहिले पत्रिकाहरूमा पढिरहेका हुन्छ नि, ज्येष्ठ नागरिकहरू हराए होइन, लापत्ता भयो, बेपत्ता भयो भनेर समाचारहरू आइरहेको हुन्छ। हामी अल्जाइमर्स रोग विशेषज्ञले सोच्दा कतै उहाँलाई अल्जाइमर्स रोग पो थियो कि, ताकि उहाँले घर फर्किने बाटै बिर्सेर अर्कै ठाउँ पुग्नु भयो कि। म एउटा सानो उदाहरण पनि दिन चाहन्छु। मेरो एउटा गङ्गौको बिरामी हुनुहुन्थ्यो,
उहाँ चाहिँ बस चढेर चितवन पुग्नु भएको छ घर फर्किने बाटो बिर्सेर र चितवन पुगेपछि उहाँको अर्को नातेदारले उहाँलाई देखेर बुझेर चिनेर फेरि घर फर्काउनु भएको छ। त्यही ज्येष्ठ जुन बुढेसकालमा मानिसहरू हराउने कुराहरू हुन्छन् ती कुराहरू पनि डिमेन्सियाका लक्षणहरू हुन सक्छन्। त्यही भएर बिस्तारै बिस्तारै उहाँहरूमा यो मानसिक समस्याहरू देखिन थाल्छ। विशेष गरी अति शङ्कालु हुने, विविध कुराहरूमा शङ्का गर्ने, नभएका कुराहरू सुन्ने, नभएका कुराहरू देख्ने जस्ता समस्याहरू पनि आउँछन् यो अलि कडा अवस्थामा। अनि बिस्तारै बिस्तारै उहाँहरूमा आपत्तिजनक काम कुरा भाषा व्यवहारहरू प्रयोग गर्ने। एउटा जीवनभर साधु सन्त जस्तो ज्येष्ठ नागरिकले जब यो डिमेन्सिया लागेको अल्जाइमर जस्तो समस्या देखिन्छ अलि कडा अवस्थामा गएपछि मान्छेहरूले नसोचेका हामी जुन समाजमा आपत्तिजनक कुराहरू निर्वस्त्र भइरहने, जहाँ मनलाई त्यही दिशा पिसाब गरिदिने, दिशा पिसाबमा नियन्त्रणै हराउने, यतिसम्म पनि भएको छ कि पूजा कोठामा गएर दिशा पिसाब गरिदिने, त्यो दिशाले पुरै त्यो पूजा कोठा लिप्नेसम्मका पनि हामीले घटनाहरू देखेको छ। यो चाहिँ अलिक कडा अवस्थामा पुग्छ र जब अब पनि मानव यो अवस्थामा पनि यसको निदान हुन सकेन भने यो अति कडा अवस्थामा पुगिदिन्छ जहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई बोल्नमा समस्या भइदिन्छ। म नियमित रूपमा उपचार गर्ने एकजना न्यायाधीश हुनुहुन्छ। उहाँ चाहिँ नेपालमै ख्यातिप्राप्त न्यायाधीश जो दशकौँ न्याय दिनुभयो भनौँ न। उहाँ अहिले उहाँलाई जब भेट्छु उहाँले चाहिँ बोल्न पनि अप्ठ्यारो भएर जस्तो आवाजहरू मात्रै निकाल्नुहुन्छ, गर्ने खालको मात्रै आवाज निकाल्नुहुन्छ। त्यसै गरी अरू समस्याहरूमा खाना निल्नमा समस्या हुने, खाने सिप नै भुलिदिन्छ मान्छे। तपाईँले अगाडि राखिदिएको खाना पनि कसरी खाने, कसरी त्यसलाई मुस्ने, मुखमा लाने, कसरी चपाउने, कसरी निल्ने भन्नेसम्मका कुराहरू बिर्सिन्छन्। अनि बिस्तारै बिस्तारै मानिसहरू थला पर्दै जाने, हिँड्नै नसक्ने, सम्पूर्ण कुराहरूमा दैनिक गतिविधिमा अर्को मान्छेको सहारा चाहिनेसम्म पनि अवस्थामा पुग्नुहुन्छ। र धेरैजसो मानिसहरूको मृत्युवरण चाहिँ अति कडा अवस्थामा पुगेपछि खाना सर्केको कारणले उहाँहरूलाई निमोनिया हुन्छ र त्यसको कारणले उहाँहरू मृत्युवरण गर्न पुग्नुहुन्छ। भनेपछि यी लक्षणहरू देखिन्छन् र हामी डिमेन्सिया रोग विशेषज्ञहरूको आग्रह के भन्दा सुरुवाती अवस्थामै यदि हामीले परिवारका सदस्यहरूलाई पहिचान गर्न सक्नु भने, यी लक्षणहरूलाई पहिचान गर्न सक्नुभयो र विशेषज्ञ स्वास्थ्य कर्मीकोमा लानुभयो भने डिमेन्सिया रोगको उपचार सम्भव छ। यो निको नहुँदा पनि यसलाई मूल रूपमा नियन्त्रण गर्न सकिन्छ। जस्तो अरू दीर्घ रोगहरूको हामी ब्लड प्रेसरको कुरा गर्छौँ, सुगरको कुरा गर्छौँ, हाम्रोमा एउटा त्यो सोच पनि छ कि निको हुँदैन नियन्त्रण मात्र हुन्छ भनिन्छ नि। त्यस्तै नै अल्जाइमर्स रोग पनि त्यही हिसाबले हामीले लिनुपर्छ। यो दीर्घ रोग हो जो निको नभए तापनि नियन्त्रण गरेर हामीले ती बिरामीको जीवन तथा उहाँलाई स्याहार गर्ने परिवारका अन्य सदस्यहरूको जीवनलाई पनि सहज चाहिँ बनाउन सकिन्छ। भन्नाले समयमै स्वास्थ्य संस्थामा वा विशेषज्ञ कहाँ पुर्याउन सकियो भने तपाईँले भनिरहेको पछिल्ला उदाहरणहरू जुन बोल्न नसक्ने, जस्तो दिशा पिसाब आएकै थाहा नहुने, आपत्तिजनक क्रियाकलाप गरेको हो कि होइन भन्ने चिजहरूलाई महसुस नहुने, यो अवस्थाबाट आउन दिनबाट चाहिँ रोक्न सकिन्छ, राम्रोसँग निको बनाउन सकिएन भने पनि राम्रोसँग। हजुर, एकदम सही। यसलाई नियन्त्रण गर्न सकिन्छ। र डिमेन्सिया भन्ने कुरा कस्तो छ भने यसले बिरामीलाई मात्र असर गर्दैन, यसले ती स्याहारकर्ताहरूलाई पनि उत्तिकै असर गर्छ। त्यो फ्यामिली, पुरा परिवार, सोसाइटी त्यो जोडिन्छ नि त सँगसँगै। हजुर, कस्तो छ भन्दा बरु मान्छेलाई पक्षघात भयो होइन, प्यारालाइसिस भयो भने त्यो मान्छे त्यो बिरामीले बोल्न सक्छ, आफै खान सक्छ, कुराहरू बुझ्छ होइन। र त्यति धेरै परिवारको सहयोग र निगरानी चाहिँदैन। तर अल्जाइमर्स भन्ने रोग के भन्दा सुरुवाती अवस्थामा पनि मान्छे बोल्न हिँड्ने खाने सबै हुन्छ, तर 24 घण्टा परिवारको एउटा न एउटा सदस्य चाहिँ उसँगै रहनुपर्ने अवस्था आएको कारणले हामीले यति पनि देखाएको छ कि परिवारका सदस्यहरूमा नै मानसिक समस्या देखिन जान्छ। त्यही भएर यसमा अल्जाइमर्स रोगको स्याहारको कुरा गर्दा स्याहारकर्ताहरूको भूमिका पनि निकै नै ठुलो छ। र म ती विशेष गरी नेपाली समाजमा ती बुहारीहरू, ती छोरीहरू जो घरमै बस्नुहुन्छ र अल्जाइमर्स भएको सासू ससुराहरूको स्याहार सुसार गर्नु चाहनुहुन्छ उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। किनभने निकै नै गाह्रो अवस्था हो र उहाँहरूले नाइनास्ति नगरिकन उहाँहरूलाई सेवा गरिरहनु भएको छ। निकै नै ठुलो कुरा हो। खास गरी यो स्याहार गर्ने, सेवा गर्ने उसमा अब छोरी बुहारीहरू हाम्रो समाजमा अहिलेसम्म। हजुर, त्यसकारण पनि छोरी बुहारीहरू नै धन्यवाद, उहाँहरू सम्मानकै पात्र हुनुहुन्छ। जसले अल्जाइमर्स त त्यसमा के अरे प्रत्यक्ष उपचारमा संलग्न हुनुहुन्छ, कसले गरिरहेको छ भन्ने आँखाले देखेका कारण पनि यो शब्दहरू आएको होला। हामी ज्येष्ठ नागरिक रोग विषयहरूको मेरो जेनरल पर्सेप्सन कस्तो भइदियो भन्दा सायद बुवा आमालाई धेरै माया गर्ने छोरी बुहारीहरू नै हुनुहुन्छ कि जस्तो पो लाग्छ मलाई है। एकदम, किनभने तपाईँ त ज्येष्ठ नागरिकहरूकै उपचार गर्नुहुन्छ, उहाँहरूकै के अरे लामो समयदेखि उहाँहरूकै रोग उहाँहरूसँगै हुनुहुन्छ, त्यसकारण पनि तपाईँले गरेको यो विश्लेषण एकदम धेरै सत्य हो। तर म छोराहरूलाई त्यो गर्न चाहन्न, उहाँहरूको भूमिका पनि उत्तिकै नै छ।
तर तुलनात्मक रूपले प्रेम पछिको त्यो शेयर गर्ने कुरामा चाहिँ महिलाहरू नै बुढेसकालमा बुवा आमालाई माया गर्ने चाहिँ छोराहरूभन्दा अलिक छोरीहरू नै हुनुहुन्छ कि जस्तो चाहिँ मलाई फिल चाहिँ हुन्छ। त्यो तपाईँलाई फिल हुन्छ भनेपछि सत्य नै त्यही हो सायद। हजुर। र डिमेन्सियाका बारेमा आज हामीले कुरा गऱ्यौँ र यसमा तपाईँलाई लागेको छुटेको जुन जानकारी दिनै पर्ने र यो संवादमा छुटेका केही कुराहरू थप्न सक्नुहुन्छ, नभए हामी आजको यो संवादलाई अन्त्यतिर लैजान्छौँ। विशेष गरी म यहाँ राज्यका जुन सरकारवाला निकायहरूको भूमिकालाई जोड्न चाहन्छु। कस्तो छ भन्दा अहिले पनि डिमेन्सियासँग सम्बन्धित जुन स्वास्थ्य सचेतना निकै नै कमजोर छ। हामीले कुरा गर्न थालेको जम्मा 5-10 वर्ष त भयो, तर यो रोग त सदियौँदेखि दशकौँदेखि यो हाम्रै समाजमा छ, हाम्रै छिमेकमा छ, हाम्रै घर परिवारमा छ। त्यही भएर राज्यका सरकारवाला निकाय र यसमा आम सञ्चार माध्यमहरूको पनि भूमिका निकै नै ठुलो हुन्छ र हामी स्वास्थ्य कर्मीहरूको पनि भूमिका ठुलो हुन्छ। यस सम्बन्धी सचेतना नै बढाउनु पर्नेछ, किनभने यो भयावह समस्या छ, बढ्दो क्रममा छ, तर मानिसहरूलाई यसबारेमा जानकारी नै छैन। एउटा तथ्याङ्कले के देखाएको छ भन्दा डिमेन्सिया अथवा अल्जाइमर्सको बारेमा जुन चाहिँ विकासोन्मुख राष्ट्रहरूमा 2/3 मान्छेहरूलाई यसबारेमा जानकारी नै छैन। यो रोग यस्तो हुन्छ भन्ने पनि जानकारी नै छैन भनेपछि हामी सचेतनाको हिसाबले त्यति पछाडि परेका छौँ। त्यही भएर यो सचेतना बढाउन चाहिँ राज्यका सरकारवाला निकायहरू लगायत आम सञ्चार माध्यम र स्वास्थ्य कर्मीहरूको निकै नै ठुलो भूमिका हुन्छ। त्यो भूमिकालाई म फोकस गर्न चाहन्छु। र नेपाल सरकारले केही सूचीकृत अस्पतालहरूलाई सूचीकृत गरेको छ, 10-15 वटा अस्पताल छन् जसबाट डिमेन्सिया विशेष गरी अल्जाइमर्स रोग लागेका बिरामीहरूलाई 1 लाख बराबरको उपचार सहयोग चाहिँ दिन्छ। तर के कस्तो देखिएको छ भने ती धेरै चाहिँ ती सूचीकृत अस्पतालहरू सुगम ठाउँहरूमा मात्रै छन्, तर अल्जाइमर्स भन्ने रोग त न यसले सुगम न यसले दुर्गम हेर्छ होइन। भनेपछि कमसेकम हाम्रा जिल्ला अस्पताल, पुरानो जिल्ला अस्पताल, अञ्चल अस्पतालहरूमा कमसेकम हामीले ज्येष्ठ नागरिक विशेषज्ञता जिरियाट्रिक मेडिसिन सर्भिसेस सुरु गर्न सक्यौँ र त्यस अन्तर्गत डिमेन्सिया क्लिनिक अथवा मेमोरी क्लिनिक हामीले सञ्चालन गर्न सक्यौँ भने के हुन्थ्यो भन्दा ती ज्येष्ठ नागरिकहरूलाई एउटा समर्पित सेवा पनि उहाँहरूले पाउनुहुन्थ्यो र ज्येष्ठ नागरिकमा देखिने जुन अल्जाइमर्स जन्ने रोगहरू छ तिनको पनि सही समयमै निदान हुन्थ्यो। आज दार्चुलाको मान्छे काठमाडौँ आउनुपर्ने वातावरण चाहिँ नभइदियोस्, त्यो दार्चुलाको मान्छेको उपचार त्यो दार्चुलामा होस्, त्यो सोलुखुम्बुको मान्छेको उपचार सोलुखुम्बुमा होस्, त्यो सिराको मान्छेको उपचार त्यहीँ होस्, त्यो ताप्लेजुङको मान्छेको उपचार त्यसको लागि चाहिँ उहाँ धरान बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आउनु नपरोस्। त्यो माहौल चाहिँ सिर्जना गर्न पनि नेपाल सरकारले विशेष तदारुकता देखाउनुपर्छ र यो डिमेन्सिया सम्बन्धी एउटा राष्ट्रिय नीतिको नै आवश्यकता छ। त्यो नीतिको सम्बन्धमा अहिले छलफल भइरहेको छ तर बनिसकेको छैन। त्यो नीति बनाउन सकियो र ओभरअल ज्येष्ठ नागरिककै स्वास्थ्यलाई प्राथमिकताको सूचीमा राखेर राज्यले त्यस सम्बन्धी पहल गर्न सक्यो भने यो सबैका लागि एउटा हितकर नै हुन्थ्यो। किनभने हामीले बुझ्नुपर्ने कुरा हामी सबै पछि गएर बुढो नै हुने हो, हामी चाहेर पनि हामी बाल्य अवस्थामा फर्किन चाहिँ सक्दैनौँ। त्यही भएर आज हामीले गर्ने तयारी भनेको भोलिको लागि हाम्रै लागि त्यो तयारी हो। त्यस सम्बन्धमा हामी सबैले चाहिँ आजैदेखि सुझबुझपूर्ण निर्णय चाहिँ लिनुपर्छ। खास गरी यो एकदम बढी यसमा के अरे जोड दिएर भन्नुपर्दाखेरि चाहिँ अहिले नीति निर्माणमा जो हुनुहुन्छ लगभग उहाँहरू रिटायर्ड लाइफमा हुनुहुन्छ, जस्तै पऱ्यो भने उहाँहरूको उमेर 60 पुग्नै लागेको छ, अथवा कतिको पुगिसक्यो होला, कुनै न कुनै दिनमा सबैभन्दा बढी यो डिमेन्सियाको सबैभन्दा बढी जोखिममा उहाँहरू हुनुहुन्छ। उहाँहरूले नीति बनाइदिनु भयो भने सबभन्दा पहिला त्यसको सेवाग्राही पनि उहाँहरू नै हुनुहुने हो एकदम। त्यस कारणले पनि उहाँहरूले बढी महसुस गर्न जरुरी छ। अब कस्तो पात्रहरूकै कुरा हेरौँ न, रोनाल्ड रेगन जो अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो उहाँदेखि लिएर नेपाली राजनीतिमा उप प्रधानमन्त्री हुनुभएको नेत्री शैलजा आचार्यसम्मलाई भएको रोग हो। भनेपछि यो रोगले म मिनरल वाटर खान्छु कि कुवाको पानी खान्छु कि हुन्छ नि पोखरीको पानी खान्छु भनेर हेर्दैन। राजादेखि रङ्क जुन हामी भन्छ सबैलाई लाग्न सक्छ भनेपछि भोलिको निम्ति तयारी चाहिँ हामी सबैले नै आजदेखि सुरु गर्नुपर्ने अवस्था छ। हस्, तपाईँले भनेका कुराहरू सम्बन्धित व्यक्तित्वले महसुस गरून् भन्ने हाम्रो अपेक्षा हो। अब महसुस गरिहाल्छन् कि हाल्दैनन् भन्ने प्रश्न त सँगसँगै उठ्छ हाम्रो नेपालको परिप्रेक्ष्यमा र राज्यसँग अन्तर्गत रहेका व्यक्तित्वहरूमाथि पनि विभिन्न सवालहरू छन्। ती सवालहरूले गर्दाखेरि हामी यो चिजमा शङ्काको लाभ पनि सँगसँगै लिन्छौँ, महसुस हुँदैनन् कि भन्ने बढी दृष्टिकोणबाट बढी के अरे यसकारण कुरा गरिरहेका हुन्छौँ। आजलाई यो संवाद यहीँ सकौँ। तपाईँले यस्तो समयमा महत्त्वपूर्ण समयमा र आज सेप्टेम्बर 21 जुन अल्जाइमर्स डेकै दिन हाम्रो स्टुडियोमा आएर महत्त्वपूर्ण विचारहरू महत्त्वपूर्ण भावनाहरू राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको संवाद तपाईँहरूका लागि पनि निकै नै लाभदायी भयो होला भन्ने हाम्रो अपेक्षा छ। आगामी दिनमा पनि यस्तै संवाद र विचारका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।